MIT, an internationally recognized degree, Bagbazar, Kathmandu. Feminism त्यो मान्छेको लागि हैन who is from a rural village, त्यो मान्छेको लागि हैन who is still living under poverty, त्यो मान्छेको लागि हैन who is still marginalized. Why not? How is it? के चेन्ज लिएर आएको छ त उनीहरुको लागि? As I said, where is the data? Where is the statistics? अहिलेको gender inequality index as per UNDP report in 2022 ले देखाउँछ कि we are 113 position. I think जुन देशमा निर्मला पन्त जस्तो हत्याकाण्डहरु हुन्छ, जुन देशमा यही हो के अहिले इश्यू नै यही हो के रेप केसेस कि फेमिनिजम इन नेपाल इज नट कोहेसिभ, इट इज इश्यू ड्रिभन. एउटा पर्टिकुलर इश्यूलाई लिन्छ, हाइलाइट गरिन्छ. हो 2018 मा माइती घरमा प्रोटेस्ट भएको थियो कालो पेटीकोट लाएर कि हामीलाई जस्टिस चाहियो. इट वाज अ र आउटरेज, इट वाज अ क्राई फर जस्टिस. एक्सेस टु जस्टिसको लागि थियो. त्यो कुनै फेमिनिजम मुभमेन्टले गर्दा उनीहरू त्यहाँ आएको थिएनन्. उनीहरूलाई त जस्टिस चाहिएको थियो. खोइ त जस्टिस सर्भ भएको यो देशमा. हेलो एभ्रिवान, नमस्ते. मेरो नाम श्रेया बिस्ट. म चाहिँ अहिले डेन्टिस्ट्री पढ्दैछु र आज चाहिँ म नेपाल जस्तो समाजमा जुन यति धेरै पितृसत्तात्मक छ, जहाँ यति धेरै रूढिवादी विचारधाराहरू विद्यमान छन्, यस्तो समाजमा महिला र पुरुषको बीचमा समानता ल्याउनको लागि एडभोकेट गर्ने एउटा सामाजिक आन्दोलन जसलाई हामीले फेमिनिजम अथवा नारीवाद भन्छौँ, त्यो किन इम्पोर्टेन्ट छ र त्यसले कसरी चाहिँ आजको समाजमा समानता ल्याउन मद्दत गरिरहेको छ, यसको बारेमा बोल्दैछु. Hello everyone, I'm Karuna Thapa and I'm currently studying Bachelor's in Business Administration, and I'm completely against today's topic, which is feminism in Nepal is a path to equality or a misunderstood movement. And I think I will clash today as well because feminism in Nepal isn't empowerment anymore, it's entitlement and it does not lead to equality. I'm not looking forward to conversion, I'm looking forward to discussion. सो नेपाली समाजमा हेर्यो भने नारीवाद भनेको एउटा यस्तो एजेन्डा हो, एउटा सामाजिक आन्दोलन हो जसले चाहिँ महिला र पुरुषको बीचमा जुन असमानता छ त्यसलाई हटाउनको लागि एडभोकेट गरिरहेको छ. हामी राजनीतिक कुरा गर्छौँ, सामाजिक कुरा गर्छौँ, व्यक्तिगत कुराहरू पनि गर्छौँ. बेसिक कुरा भनेको चाहिँ वी टकिङ अबाउट लिगल प्रोटेक्सन, पोलिटिकल रिप्रेजेन्टेसन एन्ड इकोनोमिक एम्पावरमेन्ट. So first statement I would like to make here is पोलिटिक्समा कोटा हुँदैमा त्यो फेमिनिजमको रिजल्ट होइन भन्छु म. आई विल एक्सप्लेन वाइ. वी हेभ 33% अफ वुमेन इन फेडरल पार्लियामेन्ट अफ नेपाल एज अफ नाउ, जसमध्ये 22 वुमेन इन द अप्पर हाउस एन्ड 90 वुमेन इन द लोवर हाउस. हाउएभर त्यहाँमध्ये कतिजना महिला चाहिँ आफ्नो आफ्नो फाइट आफै लडेर त्यहाँ आइपुग्नु भएको छ र कतिजना चाहिँ त्यो टार्गेट मिट गर्न कि यति कोटा चाहिँ छ, यति महिला चाहिँ हुनुपर्छ भनेर ल्याइएको छ, त्यो भिन्नता हामीले गर्न सक्नुपर्छ अहिलेसम्म आएर. त्यहाँ कतिजना आफ्नो चोइसले त्यहाँ जानुभएको छ र कतिलाई बोलाइएको छ, तानिएको छ कि यो नम्बर चाहिँ फुलफिल गर्नुपर्छ, यो म्यान्डेट फुलफिल गर्नुपर्छ भनेर. अहिलेको फेमिनिजम हाम्रो नेपालमा यस्तै छ. देखाउनको लागि जति छ नि, देखाउनको लागि छैन त. हामीसँग वी हेभ द हाइएस्ट नम्बर अफ फिमेल रिप्रेजेन्टेसन इन केस अफ पोलिटिक्स, yet women are still suffering gender-based violence and gender-based discrimination. Rural villages like किन नहेरेको हामीले? Why are we just talking about political representation when the basic rights aren't being guaranteed in the rural villages? हामी किन त्यो कञ्चनपुर जिल्लाको एउटा महिला जुन चाहिँ स्नेक बाइटले गर्दा छौपडी गोठमा मर्नु भएको छ त्यो हेडलाइनलाई हामी किन हाइलाइट गरिरहेको छैनौँ अहिलेको अवस्थामा? Why are we ignoring the fact that landslide त्यो गोठमाथि खसेर एउटा 28-year-old woman along with her 12-year-old girl child has to die every other month? Why this happens? किन त्यो छौपडी गोठ हो नि, त्यो मान्छे बस्ने ठाउँ त होइन नि. जनावरहरूलाई राखिने ठाउँमा एकजना महिलालाई त्यहाँ किन हरेक महिनाको 5 दिन त्यहाँ किन बस्नु पर्यो? इम्प्लिमेन्टेसन ग्याप हो, इम्प्लिमेन्टेसन ग्याप होइन भनेको छैन. तर हामीले आज हेर्ने हो भनेदेखि जुन रुरल एरियाजहरू छ यो भनेको आजको रियालिटी हो. तपाईँले जुन भन्नुभयो आज छाउपडी गोठमा यति डेथ्सहरू भइरहेको छ होइन, आज पनि यो रियालिटी हो र यसलाई हामीले ट्याकल गर्ने भनेकै फेमिनिजमको थ्रु हो नि त. हामीले स्ट्यान्ड लिने भनेकै यो. हजुरले कस्तो खालको प्रोजेक्सन गर्नुभयो भने एकदम अर्बन एलिट क्लासलाई चाहिँ यसले सपोर्ट गरिरहेको छ तर हामीले चाहिँ रुरल एरियाजलाई हेरिरहेको छैनौँ भन्ने जस्तो कुरा गर्नुभयो. आई विल टेल यु, फेमिनिजमको एउटा ब्रान्च छ इन्टरसेक्सनालिटी, जतातिर हामी एकदमै धेरै अहिलेको मोडर्न फेमिनिजम त्यतातिर लागिरहेको छ.
इन्टरसेक्सनालिटीको अनुसार चाहिँ अब हाम्रो एक्सपिरियन्सेसहरू डिफ्रेन्ट हुन्छ। म एज अ क्षेत्रीय वुमेन मैले जस्तो एक्सपिरियन्स गर्छु, एउटा दलित वुमेनले उहाँको एक्सपिरियन्सेसहरू डिफ्रेन्ट हुन्छ भनिरहेको छ होइन। त्यो क्लास डिफ्रेन्सलाई आज हामीले हेरिरहेका छौँ। अर्बन एलिट क्लास वुमेनहरूलाई मात्र फेमिनिजमले माथि गर्नु भनेको चाहिँ एकदमै इग्नोरेन्स हो। छाउपडी भनेको आजको रियालिटी हो एन्ड द्याट इज द रिजन वाइ वी निड मोर फेमिनिजम। फेमिनिजमको थ्रुबाट हामी यस्तो कुराहरू गरिरहेका छौँ नि त। त्यति मात्र होइन, आज हामी जुन तरिकाले रेप केसेसहरू अगाडि बढिरहेको छ, 2507 केसेसहरू मात्रै लास्ट फिस्कल इयरमा रेजिस्टर भएको केसहरू त्यति छ। 91.1% अफेन्डरहरू हामीले चिने जानेको मान्छेहरू हुन्छ। सो यो केसेस हामी रिप्रेजेन्टेसन रङ हो भन्छौँ, तर वी निड टु स्टार्ट समवेयर नि त। पोलिटिकल रिप्रेजेन्टेसनमा जब एउटा वुमेन त्यो स्पेसमा पुग्छ त्यसपछि नै त हामी अगाडि पुग्छौँ होइन र। सो फर्स्ट थिङ आइड लाइक टु से इज कि हामी जुन यो कुरा गरिरहेछौँ नि कि हामी फेमिनिजमबाट त्यो चेन्ज अचिभ गर्छौँ, त्यो इक्वालिटी अचिभ गर्छौँ जुन अहिलेसम्म गर्न सकिएको छैन। आवर सोसाइटी हेज अलवेज बिन पेट्रियार्कल, इट इज पेट्रियार्कल, रिचुअल्स यहाँ पेट्रियार्कल छ। क्रियाकर्म गर्न यहाँ छोरा खोजिन्छ। एउटा आमाले छोरा जन्माइदियोस् भन्ने चाहना उसको परिवारको हुन्छ, त्यो सोसाइटीको कुरा गरिरहेछौँ। एन्ड टु स्टार्ट हियर फेमिनिजम इज अ रङ मुभमेन्ट। वाइ जेन्डर इक्वालिटीबाट किन स्टार्ट नगर्ने? फेमिनिजम जस्तो पोलराइजिङ टर्म यहाँ आज हामी कन्भर्सेसन गर्न आइरहेछौँ नि त, दुईवटा वुमेन आइरहेछौँ यहाँ। एउटा मेल यो कन्भर्सेसनमा हुनुपर्ने थियो नि त। इफ फेमिनिजम वाज एक्चुली वर्किङ, शुडन्ट मेन बी हियर टु टक अबाउट द टपिक? शुडन्ट मेन बी हियर एडभोकेटिङ फर फेमिनिजम? इफ द गोल वाज टु ब्रिङ द चेन्ज, इफ गोल वाज टु ब्रिङ द इक्वालिटी, यहाँ कहाँ अचिभ भइरहेछ त जेन्डर इक्वालिटी? बिकज वी टु आर वुमेन एन्ड वी आर स्टेइङ हियर टकिङ अबाउट फेमिनिजम इन नेपाल। Okay, do you believe in equality? I believe in equality. But you don't believe in feminism, which is advocacy for equality. It is a polarizing term. It has divided men and women. अहिलेको नेपालमा फेमिनिजमको डेफिनेसन नै रङ छ क्या। इफ वी आस्क एनीवन इन दिस रूम, एनीवन आउट देयर हु इज लिसनिङ टु अस, व्हाट इज फेमिनिजम, उनीहरूको माइन्डमा के हुन्छ? फेमिनिजम भनेको वुमेन इम्पावरमेन्ट हो। इट्स अबाउट क्रिएटिङ इक्वल राइट्स एन्ड अपर्च्युनिटी फर वुमेन। इट्स अबाउट प्रिभिलेजिङ द वुमेन, वुमेनलाई प्रिभिलेज दिने। वाट डु वुमेन थिङ्क अबाउट इट? बेसिक कन्सेप्ट के छ? वी आर अपलिफ्टिङ वुमेन, वुमेन आर अपलिफ्टिङ वुमेन। मेलको लागि के छ? डु एनी मेल want to say कि I am feminist अहिलेको यो सोसाइटीमा? No, they do not. They think it's shameful to their gender कि म फेमिनिस्ट हो भन्न उनीहरूलाई लज्जित हुनुपर्ने डेफिनेसन क्रिएट गरिएको छ यो फेमिनिजमले। त्यतिसम्मको जेन्डर डिभिजन गरिएको छ भने वाइ वी सुड स्ट्यान्ड अप फर दिस मुभमेन्ट? वाइ नट वी सुड क्रिएट अ सेकेन्ड मुभमेन्ट? जेन्डर इक्वालिटीको मुभमेन्ट किन नक्रिएट गर्ने कि डाइरेक्ट वी सुड गो फर दिस टर्म विच इज फेमिनिजम, विच इज पोलराइजिङ, विच इज क्रिएटिङ डिभिजन बिट्विन मेल एन्ड वुमेन? ओके, आई थिङ्क फेमिनिजमले चाहिँ पोलराइजिङ टर्म भएर डिभिजन क्रिएट गर्नु भनेको चाहिँ एउटा इग्नोरेन्स हो। यो भनेको फेमिनिजमको कोर प्रिन्सिपल हुँदै होइन। जेन्डर इक्वालिटी इज द प्रिन्सिपल है। आज हामी पितृसत्तात्मक समाजको कुरा गर्छौँ, हामीले अब वुमेन इक्वालिटी, वुमेन यता उता भनिरहेछौँ होइन। आज पनि मेलमा 80 to 85% सुसाइड केसेसहरू आज मेलको छ। मेन्टल हेल्थ प्रब्लम्सहरू, डिप्रेसनको कुराहरू सबैभन्दा बढी मेललाई नै छ। तिमीले जहिले पनि प्रोटेक्ट गर्नुपर्छ, तिमीले जहिले पनि प्रोभाइड गर्नुपर्छ, कसले भनिरहेको छ? फेमिनिजमले त भनेको छैन नि त। म आज आएर के भन्छु भने यु डोन्ट निड टु प्रोटेक्ट मी, यु डोन्ट निड टु प्रोभाइड मी। मलाई मेरो आमा बुवाले यति सक्षम बनाउनु भएको छ कि आई क्यान स्ट्यान्ड अप फर माइसेल्फ। म आफूलाई प्रोटेक्ट गर्न सक्छु। अल आई एम सेइङ इज यु डोन्ट हार्म मी, त्यो मात्र भनेको हो नि त मैले। आज हेर्ने हो भनेदेखि मैले जुन रेप केसेसको डेटाहरू दिएँ, त्यो रेप केसेसको डेटाहरूमा जेन्डर बेस्ड भाइलेन्स भइरहेको छैन त भन्न मिल्दैन नि त। मेल र पुरुषको लागि जब हामीले इक्वालिटीको कुरा गर्छौँ, आज फिमेलहरूको कुरा धेरै आउँछ किनकि जेन्डर बेस्ड भाइलेन्स फिमेलको अगेन्स्टमा धेरै भइरहेको छ। सिस्टमिक बेरियर्सहरू धेरै फिमेललाई छ। निर्मला पन्तको केसेसहरूलाई तपाईँले कसरी जस्टिफाई गर्नुहुन्छ? मुस्कान खातुन जस्तो केसेसहरूमा फर्स्ट थिङ जब हजुरले कुरा सुरु गर्नुभयो कि मलाई मेरो आमा बुवाले यहाँ पढाएर यति सक्षम बनाएर म यहाँ बोल्न सकेको छु होइन, द्याट सोज कि वी आर प्रिभिलेज, वी कम फ्रम अ प्रिभिलेज ब्याकग्राउन्ड। त्यसैले फेमिनिजम हाम्रो लागि हो। फेमिनिजम त्यो मान्छेको लागि होइन हु इज फ्रम अ रुरल भिलेज, त्यो मान्छेको लागि होइन हु इज स्टिल लिभिङ अन्डर पोभर्टी, त्यो मान्छेको लागि होइन हु इज स्टिल मार्जिनलाइज। वाइ नट? हाउ इज इट? के चेन्ज लिएर आएको छ त उनीहरूको लागि? एज अ सेड, वेयर इज द डेटा, वेयर इज द स्टेटिस्टिक्स? अहिलेको जेन्डर इनइक्वालिटी इन्डेक्स एज पर युएनडिपी रिपोर्ट इन 2022 ले देखाउँछ कि वी आर 113 पोजिसन। त्यो पोजिसन राम्रो पोजिसन हो? इनइक्वालिटी त्यति छ भन्नु राम्रो पोजिसन हो? त्यो मुभमेन्ट कहिलेदेखि सुरु भएको र अहिलेसम्म के चाहिँ चेन्ज ल्यायो त? खोइ त डेटा, खोइ त स्टेटिस्टिक्स। वेयर इज द चेन्ज? वेयर इज द चेन्ज व्हेन द वाइफाई एन्ड्स? ओके, सो नेपाल सुरुमा नेपालमा डेमोक्रेसी आउनुभन्दा अगाडि नेपालको कन्टेक्स्ट कस्तो थियो भने फिमेल लिट्रेसी रेट 0.7% थियो। हामीसँग भोटिङ राइट्स थिएन। भोटिङ राइट्स त अब त्यो छैन। पासपोर्ट बनाउनको लागि 35 वर्षभन्दा तलको युवतीहरूलाई वी निडेड फादर अर अ हस्बेन्ड फिगर।
भोटिङ राइट्स छैन सो बेसिकली हामीले यो सबै कुराहरू हेर्दाखेरि लिट्रेसी रेट सिटिजनशिप इश्यूज त अहिले पनि छ नि लिगल इश्यूज त छ नि सो वी हेभ नट रिच द्याट स्पेस त्यही भएर हामीलाई वी निड मोर फेमिनिजम त्यही भएर त अझै चाहिन्छ हामी त्यो स्पेसमा पुगिसकेकै छैनौँ जहाँ इक्वालिटी अचिभ भएको छ हामीले हेर्ने हो भनेदेखि यो सिस्टम भनेको अब एकदमै वेस्टर्न इम्पोर्ट हो भन्ने पनि एउटा कुरा छ है फर्स्ट अफ अल नेपालको हिस्ट्री फेमिनिजममा हेर्ने हो भनेदेखि योगमाया नेउपाने इज कन्सिडर्ड टु बी द फर्स्ट फेमिनिस्ट अफ आवर कन्ट्री 1918मा नारी समिति उहाँले इस्टाब्लिस गर्नुभएको थियो नारी समितिको इस्टाब्लिसमेन्टसँगै उहाँको विवाह अब उहाँको हिस्ट्री हेर्ने पनि 7 वर्षको उमेरमा she has never identified herself as feminist yes उहाँको एक्सनहरु देखिन्छ कि उहाँ she has worked for the upliftment of women so I'd like to clear on that fact कि उहाँले कहिले पनि म फेमिनिस्ट हो भनेर आइडेन्टिफाई गर्नु भएको छैन भन्ने पोइन्ट हो मेरो ओके फिमेल राइट्सको लागि उहाँले एडभोकेट गर्नु भएको छ फेमिनिजम अल अबाउट एडभोकेटिङ फर फिमेल राइट्स हैन नि कोर प्रिन्सिपल तपाई आफै भन्दै हुनुहुन्छ कि द एम अफ फेमिनिजम इज टु अचिभ इक्वालिटी इन अल द एस्पेक्ट्स बीट पोलिटिकल बीट इकोनोमिक बीट सोशल कल्चरल हामी के क्रिएट गर्न चाहिरहेछौँ त फेमिनिजमले द अल्टिमेट इज टु क्रिएट अ वर्ल्ड सिस्टमिक बेरियरले कसलाई अफेक्ट गरिरहेको छ सिस्टमिक बेरियरले कसलाई अफेक्ट गरिरहेको छ as why use such a term cisgender like किन इन्क्लुड भइरा छैन त अझै इन्टरसेक्सनलिटीको तर्फ जानु हुन्छ भन्दै हुनुहुन्छ तर किन why do they feel that this term is not for them why do they feel that cisgenderहरुलाई लाग्छ अहिले यहाँ इन्क्लुड उहाँहरु इन्क्लुड हुनु भएको छ त यो कन्भर्सेसनमा छैन नि we too are females we are advocating for feminism अनि हामी त्यही कुरा गरेका छौं यो टेबलमा बसेर हैन वी यस्तो फेमिनिजममा आज जति पनि सिस्टमिक बेरियर्सहरुको कुरा गरिरहेका छौं यसले फिमेल्सलाई नै बढी अफेक्ट गरिरहेको छ र हामीले हेर्ने हो भनेदेखि इट्स नट लाइक वी हेभ नट गेन्ड एनीथिङ चाइल्ड म्यारेज आज पनि कर्णालीमा सुदूरपश्चिममा एकदमै ठुलो प्रब्लम छ तर डेटाको अनुसार त 2012 मा जहाँ अलमोस्ट 41% केस छ भने आज 2022 मा हेर्दाखेरि 34.9% छ इज दिस इनफ नो दिस इज नट इनफ बट वी नीड टु एडभोकेट इट वी आर गोइङ समवेयर वी आर रिचिङ समवेयर इन्स्टाग्राममा एडभोकेट गर्ने ह्याशट्याग क्रिएट गरेर एडभोकेट गर्ने मुभमेन्ट हैन सोशल मिडियामा पोस्ट गरेर एडभोकेट गर्ने त्यो भन्दा बाहिर त कहीँ पनि पुगेको छैन फेमिनिजम honestly telling you we are talking about equality we say that E stands for equality F stands for feminism in A to Z को alphabet but त्यो कर्णाली जिल्लाको महिलालाई हैन जुन हामी कुरा गरिरहेका छौं कञ्चनपुर जिल्लाको महिलालाई E र F भनेको के हो अल्फाबेट डिफरेन्शिएट गर्न आउँछ त खै त्यो अझैसम्म क्रिएट भएको छैन त्यो फेमिनिजम मुभमेन्टले देन वाइ आर वी सेइङ वी स्टिल नीड दिस फेमिनिजम द वान फेमिनिजम विच वी हेभ नाउ विच इज जस्ट लिमिटेड टु अर्बन सिटिज मेजर सिटिज एन्ड विच इज जस्ट एडभोकेटिङ फर द एलाइटिस्ट एन्ड द प्रिभिलेज्ड वन्स इट इज नट एलाइटिस्ट र प्रिभिलेजलाई मात्र फोकस गर्छ भन्न मिल्दैन किनकि हामीले स्ट्याटिस्टिक्स अनुसार हेर्ने हो भने किन मिल्दैन एउटा आर्टिकल रिसर्च आर्टिकल छापिएको छ त कि फेमिनिजम इन नेपाल इज फर द एलाइटिस्ट भनेर ओके एउटा मैले पनि त जे पनि आर्टिकलहरु त राख्न पाए होला नि त हैन It's not जे पनि article the rising record I can give you the complete source and who has written it feminist herself they have said they have accepted कि feminism अहिले movement in Nepal is for the elitists is for the urban people no अर्बन पिपललाई मात्र फोकस गर्ने भन्न मिल्दैन आज हामी सोशल मिडियाको जमानामा छौँ सोशल मिडिया एक्सपोजरले यसलाई एकदमै धेरै अफेक्ट गरेको छ तर जे कुरा सोशल मिडिया मात्र एन्टायरिटी त होइन नि त पहिला सुरु त नेपाल भनेको काठमाडौँ मात्र होइन त्यो कुरा बुझौँ काठमाडौँको आउटस्कर्ट्समै हामीले हेर्ने हो भनेदेखि पुगेकै छैन नि फेमिनिजम त्यसैले त्यहाँ त हामी किन फेमिनिजमको कुरा गर्छौँ आज हामी कसरी पुगेको छैनौँ आज हामी इक्वालिटीको कुरा गर्दाखेरि त्यहाँ एजुकेसनको कुराहरू गरि नै रहेका छौँ इम्पावरमेन्टको कुराहरू गरि नै रहेका छौँ we've not reached that space हामी त्यो इक्वालिटीको स्पेसमा पुगेको छैनौँ हामी यो फेमिनिजमले एउटा टोयलेट बनाउन सकेको छैन रुरल भिलेजमा देन हाउ क्यान वी से दैट वी हैव रिच्ड देयर एउटा बच्चा one girl child she has to drop out of her school why किनकि त्यो स्कुलमा चाहिँ टोयलेट छैन रे उसलाई गाह्रो हुन्छ we need to advocate it for the right reasons नि त त्यो ठाउँसम्म पुगेको छैन यो डेफिनेसनले नि यो फेमिनिजम मुभमेन्टको जुन डेफिनेसन व्हाट शुड बी योर डेफिनेसन देन तपाईको अनुसार सही डेफिनेसन के हो फेमिनिजमको सही डेफिनेसन यही हो कि इट स्ट्यान्ड्स फर इक्वालिटी इन अल द एस्पेक्ट जेन्डर इक्वालिटी इन अल द एस्पेक्ट बी पोलिटिकल इकोनोमिक सोसियो कल्चरल तर अहिले कुन हिसाबले डिफाइन गर्छ त जेनरल पब्लिकले पनि त सोच्नु पर्यो नि त हामीले अहिले जेनरल पब्लिकको लागि फेमिनिजम के हो एउटा वुमेन एम्पावरमेन्ट बनेको छ बसको महिला सिट हो फेमिनिजमको रिजल्ट हुने थिएन नि त्यो तर भएको छ नि त हो कि हैन त्यही बसमा सबैभन्दा बढी म आज बसमा हिँडिरहेको छु भनेदेखि आई हेभ टु बी केयरफुल अबाउट कति धेरै प्रेडेटर्सहरू त त्यही स्पेसमा छ नि त सो त्यो रिजर्भेसन रङ हो त इज द्याट रिजर्भेसन रङ सो हाउ डु मेन फिल अबाउट दिस महिला सिट तपाईलाई के लाग्छ
दे थिङ्क इट्स प्रिभिलेजेस फर वुमेन प्रेग्नेन्ट वुमेनको लागि सिट त एउटा मोरालिटीले म बसेको छु भने पनि छोडिदिन्छु क्या म प्रेग्नेन्ट वुमेनको लागि सिट टर्न्स आउट हामीसँग त्यति मोरालिटी छैन हामी मोरालिटीको स्पेसमा कुरा गर्ने भन्छ नेपाली जनरल पब्लिक दे आर नट मोरल इनफ कि एउटा प्रेग्नेन्ट वुमेनको लागि एउटा सिटै छोड्न नसक्ने पनि हामी त्यतिसम्मको गिरेको पनि छैनौँ जस्तो लाग्छ आई थिङ्क जुन देशमा निर्मला पन्त जस्तो हत्याकाण्डहरू हुन्छ जुन देशमा यही हो क्या अहिले इस्यु नै यही हो क्या रेप केसेस कि फेमिनिजम इन नेपाल इज नट कोहेसिभ इट इज इस्यु ड्रिभन एउटा पर्टिकुलर इस्युलाई लिन्छ हाइलाइट गरिन्छ हो 2018मा माइती घरमा प्रोटेस्ट भएको थियो कालो पेटीकोट लाएर कि हामीलाई जस्टिस चाहियो इट वाज अ र आउटरेज इट वाज अ क्राई फर जस्टिस एक्सेस टु जस्टिसको लागि थियो त्यो कुनै फेमिनिजम मुभमेन्टले गर्दा उनीहरू त्यहाँ आएको थिएनन् उनीहरूलाई त जस्टिस चाहिएको थियो खोइ त जस्टिस सर्भ भएको यो देशमा त्यो देशमा हेर्ने अब हामीले देशमा हेर्ने भने जस्टिसको कुरा गर्ने हो भनेदेखि आज हाम्रो देशको कन्डिसन जुन छ हामीले 8 दिन अगाडि हाम्रो फर्स्ट फिमेल प्राइम मिनिस्टर पाएको छौँ यो देशमा है लिगल बेरियर हेर्ने हो भनेदेखि अब आजको सोसाइटीलाई हामी क्यापिटलिस्ट सोसाइटी त के भन्ने हाम्रो इकोनोमी यति स्ट्याग्नेन्ट छ हैन हाम्रो फर्स्ट फिमेल प्राइम मिनिस्टर इज नट अ रिजल्ट अफ फेमिनिजम आई वुड लाइक टु क्ल्यारिफाई अन द्याट बिकज सी इज फ्रम अ प्रिभिलेज ब्याकग्राउन्ड उहाँले ऊ जमानामा जब हाम्रो हजुरआमाहरूको बिए 7-8 वर्षमा भएको थियो होला उहाँले आफ्नो एजुकेसन इन्डियामा गएर एउटा रेप्युटेड युनिभर्सिटीमा कम्प्लिट गरेर आउनुभएको मान्छे हो र उहाँले ल प्र्याक्टिस गरेर त्यो जमानादेखि ल प्र्याक्टिस गरेर उहाँ चिफ जस्टिस हुनुभएर अहिले फिमेल प्राइम मिनिस्टर हुनुभएको छ त्यसैले यो र त्यो कुरालाई चाहिँ नजर द्याट इज नट रङ बट द्याट इज हर इन्डिभिजुअल स्ट्रगल एन्ड आई डोन्ट थिङ्क वी सुड ब्रिङ अप फेमिनिजम मुभमेन्ट इन द्याट किनकि फेमिनिजम मुभमेन्टले गर्दा उहाँ त्यो ठाउँमा आइपुग्नु भएको छैन हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको थियो महिला प्रधानमन्त्री कहिले आउँछ भनेर उहाँले प्रश्न गरिएको थियो उहाँको उत्तर के थियो खै 1 महिनामा आउँछ कि 1 दिनमा आउँछ कि 1 हप्तामा आउँछ कि म भन्न सक्दिनँ भन्नुभएको थियो होइन अनि उहाँ आइपुग्नु भएको उहाँको इन्डिभिजुअल स्ट्रगल होइन भन्नुहुन्छ यो सोसाइटीमा त के चेन्ज भएको छैन त थट प्रोसेस स्टिल सेम छ त कि दे क्यानट रिप्रेजेन्ट भन्ने छ त यो फेमिनिजम मुभमेन्टले कहाँ लिएर आइरहेको छ त इक्वालिटीको कुराहरू यस्तो हो कि अब हामीले वेस्टर्न इम्पोर्ट यताउता जुन भनिरहेछौँ होइन त्यो स्पेसमा पुग्नुभयो उहाँ प्रिभिलेजको कारण पुग्नुभयो द्याट इज त्यसलाई मैले डिनाइ गरेको छैन वी आर देयर एट अ स्पेस तर अब आउने जेनेरेसनको लागि त होपको कुरा हो नि त मेरो आशा भनेको अबको 6 महिनामा जुन इलेक्सन आउँछ आई वान्ट टु सी मोर वुमेन रिप्रेजेन्टेटिभ्स म जब हुर्किँदै थिएँ ठुलो हुँदै थिएँ त्यति बेला मैले पोलिटिक्समा हेर्नको लागि कोही वुमेन फिगर त्यहाँ हुनु नै हुँदैन थियो अब कोही हुनुहुन्छ भनेदेखि वी क्यान अलवेज लुक सोसियल मिडियामा हेर्नुभयो होला अहिले सोसियल मिडियामा हेर्नुभयो होला 2-4 जना आउनुहुन्छ पोस्ट गर्नुहुन्छ होइन दे फ्रीली एक्सप्रेस देयर ओपिनियन्स बट दोज टु वुमेन आई टेल यु क्यान नट रिप्रेजेन्ट द 33% अफ वुमेन इन पोलिटिक्स कि उहाँहरू सबैले आफ्नो भोइसेसहरू अझै पनि फ्रीली एक्सप्रेस गर्न पाउनु भएको छैन भने यो फ्याक्ट हो हाम्रो फिमेल प्राइम मिनिस्टर आफैले अहिलेको करेन्ट फिमेल प्राइम मिनिस्टरले एउटा इन्टरभ्यूमा भन्नुभएको छ कि अहिले वुमेन इन पोलिटिक्स दे आर अल अबाउट हजुर दे डु नट एक्सप्रेस देयर ओपिनियन्स फ्रीली भनेर यो मेरो स्टेटमेन्ट होइन दिस इज हर स्टेटमेन्ट सो वी निड टु चेन्ज द्याट राइट त्यो स्टेटमेन्टलाई चेन्ज गर्नको लागि तपाईँ के गर्नुहुन्छ त वाट आर वी डुइङ तपाईँले अब फेमिनिजमको थ्रुबाट तपाईँलाई जेन्डर इक्वालिटी चाहिएको छैन यु आर प्रिचिङ फर इक्वालिटी वाट इज द अल्टरनेटिभ द्याट यु आर प्रपोजिङ हियर वी आर प्रपोजिङ जेन्डर इक्वालिटी हुनु पर्यो डाइरेक्ट वाइ वी निड सच अ टर्म कि फेमिनिजम जब कि हामी यो टेबलमा एउटा मेललाई ल्याउन सकिरहेको छैनौँ जस्ट बिकज अफ द टर्म फेमिनिजम अलोन जस्ट बिकज दे फिल हेजिटेन्ट टु गो विथ द टर्म फेमिनिजम देन वाइ युज दिस टर्म आई थिङ्क मेल रिप्रेजेन्टेटिभ्सको हामीलाई प्रब्लम त्यति साह्रो प्रब्लम चाहिँ छ जस्तो लाग्दैन मलाई है किनकि आज हाम्रो समाजमा जुन महिलाहरू माथि भइरहेको छ महिलाहरूले आफ्नो आवाज उठाउनको लागि जति गाह्रो छ नि यो पितृसत्तात्मक समाजमा पुरुषहरूलाई आफ्नो ओपिनियन्सहरू राख्नलाई गाह्रो छ जस्तो चाहिँ मलाई लाग्दैन है अब हामीले हाम्रो पास्टलाई हेर्ने हो भनेदेखि जस्तो पनि घटनाहरू यो देशमा भइरहेको छ डोमिनेन्सी जहिले पनि पुरुषकै छ एउटा यस्तो मुभमेन्ट छ जसले चाहिँ वी आर स्ट्यान्डिङ अप हामी पनि कम छैनौँ हामी पनि यो देशलाई धान्न सक्छौँ भनेर अगाडि आइरहेको छौँ भने त्यो ठाउँमा तपाईँले मेन्सको राइटलाई एक्टिभिजम गर्नुहुन्छ फर्स्ट थिङ आई लाइक टु क्ल्यारिफाई कि आई एम नट advocating for men's right होइन against women को right अब यही कुरा गर्दा गर्दै हजुरले त्यो assumption गर्नुभयो नि त कि म advocate गरिरहेको छु कि men should be superior to women भनेर but let me tell you I am not advocating whether men should be superior or women should be superior. I think you're advocating for a man's voice on this table. I am saying a man and a woman together they should create a space where there is equality. That is exactly what feminism stands for. That is the exact is it what is happening in Nepal? के नेपालमा त्यही भइरहेछ त पनि सोच्नु पर्यो नि त हुन त हो फ्याक्ट हो त्यही हो डेफिनेसन आएको चलन त्यही हो डेफिनेसन देयर वर 4 waves of feminism जुनमा फर्स्ट वाज फर सफ्रेज सेकेन्ड वाज फर लिबरेसन थर्ड वाज फर आइडेन्टिटी एन्ड वी हेभ कम टु अ फोर्थ फेज जुनमा चाहिँ सोसियल मिडिया छ अनि अहिले नेपालमा के भइरहेछ त सोसियल मिडिया फेज छ तर कहाँ छ
यही अर्बन सिटीमा छ नि रुरल सिटीमा त फेमिनिजम वुमेन आर स्टिल इन सफ्रेज तर त्यो सफ्रेजलाई देखेको छैन किनकि हियर पिपल थिङ्क वी आर इन द फोर्थ वेभ द्याट इज द सोसियल मिडिया वेभ ओके सोसियल मिडिया वेभ सोसियल मिडिया एक्सपोजर क्यापिटलिजमले गर्दाखेरि जति पनि लेट्स से तपाईँलाई म एन्टरप्रेन्योरसिपको एक्जाम्पल दिन्छु है एन्टरप्रेन्योरसिपमा हेर्ने हो भनेदेखि आज देयर आर सर्टेन वुमेन हुभ डन सो गुड उहाँहरूले सोसियल मिडियालाई राम्ररी युज गर्न सक्नुभएको छ मार्केटिङ इज अ भेरी बिग फ्याक्टर हियर सोसियल मिडियाले एकदमै धेरै युज गरेको छ अब नेपालको विकट ठाउँहरूमा पनि एज अ माइक्रो लोन्सको कन्सेप्टहरू आएको छ एन्टरप्रेन्योरसिपहरू त्यहाँ पनि पुगेको छ we've got Arji's products बोरा स्टुडियो हाती नेपाल जस्तो विभिन्न ब्रान्ड्सहरूले काम गरिरहनु भएको छ तपाईँ आफै सोसियल मिडिया युज गरेर इफ यु आर रनिङ आफ्टर द ब्रान्ड्स द्याट इज द बाई प्रडक्ट अफ क्यापिटलिजम एन्ड युआर स्पिकिङ हियर अबाउट दिज रिप्रेजेन्टेसन्स होइन जुन हाम्रो चाहिँ अन्डर रिप्रेजेन्टेसनको कुरा गरिरहेछौँ भने त यो त हिपोक्रेसी भयो नि त होइन फर्स्ट थिङ होइन जुन हजुरले कर्पोरेटहरूको कुरा गर्नु पऱ्यो कि मार्केटिङको यताउति युज हुन्छ भनेर मार्केटिङको स्लोगन भनेको छ फेमिनिजम मुभमेन्ट बुझ्नुभयो नि कमोडिफिकेसन अफ फेमिनिजम यस्तो भएको छ नि कि कर्पोरेटहरूको स्लोगन हुन्छ वी आर अबाउट वुमेन एम्पावरमेन्ट वी आर अबाउट इक्वालिटी इन एक्सन वी आर अबाउट दिस एन्ड द्याट बट त्यही अर्गनाइजेसनमा के हुन्छ त एउटा फिमेलमाथि हरासमेन्ट हुँदैन त्यही अर्गनाइजेसनमा के हुन्छ त एउटा फिमेलको वेज इज इट नट लेस देन अ म्यान ओके सो हजुरले जति पनि टपिक्सहरू उठाइरहनु भएको छ वेज ग्यापको कुरा गर्नुभयो पे प्यारिटीको कुरा गर्नुभयो यो पे प्यारिटीको लागि स्ट्यान्ड कसले लिइरहेको छ फेमिनिजमले गरिरहेको छ नि त वी आर टकिङ अबाउट दिस आज हेर्ने हो भने स्टेम वर्कफोर्समा होइन वुमेनहरू अब एकदमै धेरै तपाईँले कस्तो भन्नुभयो भने अर्बन वुमेनहरूलाई चाहिँ प्रिभिलेज छौँ हामी म पढेको लेखेको छु भनेर म डेन्टिस्ट्रीमा छु मेरो ब्याचमा आज म्याक्सिमम फिमेल्सहरू छ तपाईँलाई एउटा कुरा भन्छु म लिकी पाइपलाइन इफेक्ट भनेर जुन छ हामी होइन यस्तो वर्कफोर्सहरूमा एन्टर गर्ने बेलामा फिमेल्सहरू एकदमै हाई अमाउन्टमा एन्टर गरिन्छ किनकि आजको स्पेसमा हेर्ने हो भनेदेखि स्पेसली स्टेममा चाहिँ होइन वुमेनहरूको रिप्रेजेन्टेसन पनि छैन होइन तर आफ्टर अ स्पेसिफिक टाइम एउटा टाइममा पुगिसकेपछि के हुन्छ बिहे गर्नु पर्यो बच्चा पाउनु पर्यो रिजिड जेन्डर रोल्सहरू जुन हाम्रो पेट्रिआर्कल सोसाइटीले हालेको छ नि त्यो सोसाइटीले गर्दाखेरि उहाँहरूले आफ्नो करियर होल्डमा राख्नुपर्छ एज अ भाइस चान्सलरहरूको एरियामा हेर्ने हो भने त्यहाँ धेरै हामीले फिमेल रिप्रेजेन्टेसन देख्दैनौँ किनकि हाम्रो एन्टायर एजेन्डा जब हामी एन्टर गर्छौँ वी आर स्ट्रङ तर हामी त्यो ठाउँसम्म पुगुन्जेलसम्म जहाँ हामीले चाहिँ आफूलाई एउटा स्ट्यान्ड गर्न सक्छौँ प्रपर हेल्थ इन्सुरेन्सको कुराहरू आउँछ त्यो पोजिसनमा पुगुन्जेलसम्म चाहिँ हामी यति थाकिसक्छौँ द्याट वी डु नट पर्फर्म वेल भनौँ न त्यो स्पेससम्म हामीले राम्रो गर्नै सक्दैनौँ कि द्याट इज लिकी पाइपलाइन इफेक्ट ग्लास सिलिङ इफेक्टहरू जुन भन्छौँ हामी जुन आर्टिफिसियल ब्यारिकेड्सहरू रिजिड जेन्डर रोल्सहरू आज एउटा घरमा महिला र पुरुष सँगसँगै काम गरिरहनु भएको छ हस्बेन्ड र वाइफ घर आउनुहुन्छ महिला वाट इज सी एक्सपेक्टेड टु डु घरमा गएर काम गर्ने घरमा घरको अब खाना पकाउनेदेखि लिएर भाँडा माझ्नेदेखि लिएर त्यो देयर इज एन एन्टायर डिफ्रेन्ट वर्ल्ड देयर इज एन एन्टायर डिफ्रेन्ट स्ट्रगल फर वुमेन आउट देयर सो यो कुराहरू यो जुन जेन्डर रोल्सहरू छ यो कसले डिफाइन गरेको छ पेट्रिआर्कीले डिफाइन गरेको छ फेमिनिजमले के भन्छ दुवैजना वेन वी आर वर्किङ दुवैजनाले वर्क गरिरहेछ भनेदेखि त यो रिजिड जेन्डर रोल्सहरूलाई त हटाउनु पर्यो नि त हामीले द्याट इज वाट वी आर स्ट्यान्डिङ फर वी आर स्ट्यान्डिङ फर द इक्वालिटी अफ द सेक्सेस That, my dear friend, what we are talking about here is feminism in Nepal, and what you are bringing up is the ideal feminism, which we have not achieved, I believe. नेपालमा त्यस्तो मुभमेन्ट छैन कि जेन्डर रोल्सहरूलाई नै चेन्ज गर्न सकोस् मान्छेको बिलिफ्सलाई चेन्ज गर्न सकोस् यो पेट्रिआर्कल रिचुअल्सलाई चेन्ज गर्न सक्ने मुभमेन्ट अहिलेसम्म आएको छैन र यही हिसाबले यो फेमिनिजमलाई यही डेफिनेसन यही सोच मान्छेहरूको सोचले अगाडि लैजाने हो भने त्यो कहिले पनि चेन्ज हुनेवाला छैन आई एम सेइङ द्याट माई क्वेसन इज द्याट वाइ फेमिनिजम इन नेपाल इज सच मिसअन्डरस्टुड मुभमेन्ट वाइ इज इट नट द आइडियल मुभमेन्ट misunderstood movement because it is lack of information because of the lack of information because of the lack of the perception को प्रब्लम हो एज अ कानुनमा परिवर्तन आइरहेको छ एज अ अर्थतन्त्र बलियो भइरहेको छ समाजमा रूपान्तरण आइरहेको छ बेसिक सानो ठाउँ कतै न कतैबाट त स्टार्ट गर्नु पर्यो होला नि त र त्यो स्टार्ट कहाँबाट हुन्छ जब एउटा अपरेसन भइरहेको छ त्यो समाजमा हामीले त्यो अपरेसनको अगेन्स्टमा बोलेन भने त्यो सिस्टमलाई डिसमेन्टल चाहिँ कसरी गर्ने त्यो कानुन पेपरमा छ हैन जुन हजुरले कानुन लिस्ट आउट गर्नुभएको छ इट इज द बिगिनिङ अफ
of something. पेपरमा छ हैन तर इम्प्लिमेन्ट चाहिँ कहीँ भएको देख्दिनँ म यो फेमिनिजम मुभमेन्टले कहीँ इक्वालिटी ल्याइरहेको पनि छैन अलिकति पनि केही चेन्ज ल्याएको पनि छैन किनकि जुन किसिमको लज बनिरहेछ नि कि मैरिटल रेपको अगेन्स्ट ल छ हामीसँग वी हेभ क्रिमिनलाइज छोपडी प्रथा yet they still exist. Why? Because this feminism movement is not strong enough to change that belief. This feminism movement is not enough to change that rituals. त्यसो भए यो फेमिनिजम मुभमेन्टलाई अगाडि किन लैजाने त यस्तो मिसप्लेस्ड मिसअन्डरस्टुड मुभमेन्टलाई अब जुन पनि हामीले क्रिमिनलाइज छाउपडीहरू भन्नुभयो यो प्रथाहरू आज चले आएको प्रथा होइन कि एकदमै लामो समयदेखि कल्चरमा यति डिपली इन्ग्रेन्ड छौँ हामी त्यो कल्चरमा हामीले 29 अगस्टमा जुन तपाईँले केस दिनुभयो दुईटा वुमेनहरू दे लस्ट देयर लाइफ्स इन छाउगोठ होइन त्यसको भोलिपल्ट गएर चाहिँ 19 छाउगोठहरू डिस्ट्रोय गरियो त्यो छाउगोठमा बस्नु हुँदैन त्यो रङ हो भन्ने एजुकेसन हुँदै पनि वुमेन आर रेडी टु गो देयर किन त्यस्तो छ भन्दाखेरि किनकि कल्चर एकदमै इन्ग्रेन्ड छ वी मेक कल्चर पिपल मेक कल्चर कल्चर डजन्ट मेक पिपल त्यो कुरालाई चेन्ज गर्नको लागि वी हेभ टु स्ट्यान्ड आउट वी हेभ टु टक अबाउट इट त्यसको लागि त हामीले स्ट्यान्ड त लिनु पर्यो नि त सो यो चेन्जेस भनेको अपरेसन जुन छ यो सदियौँदेखि आइरहेको हो बाउबाजेको पालादेखि आइरहेको So I still clash because they tell us feminism is a success story, but in reality it is just hashtags and conferences which has not brought real change as we see now. यसले कुनै पनि real changes लिएर आएको छैन. Inequality still persists with Nepal at 113 position. यो कुरा highlight गर्नै पर्छ. 10% maternal mortality rate जसमध्ये 1 in every 10 women is adolescent girl. This is the reality of Nepal and this feminism movement, I don't think it will be able to bring a change. To change ल्याउनको लागि we should advocate for a neutral term like gender equality. I also definitely don't convert. I think feminism चाहिँ यो एडभोकेसीको थ्रुबाट हामीले इक्वालिटी जेन्डर इक्वालिटीको लागि नै स्ट्यान्ड गरिरहेको हो र आज हेर्ने भने इम्प्लिमेन्टेसन ग्याप्सहरू नभएको होइन इम्प्लिमेन्टेसन ग्याप्सहरू छ तर वी आर स्टार्टिङ समवेयर आज लिगल चेन्जेसहरू आएको छ पोलिटिकल रिप्रेजेन्टेसन छ जुन देशमा एकचोटि 240 वर्षसम्म राजतन्त्रको व्यवस्था थियो त्यो व्यवस्थामा आज एउटा फिमेल प्राइम मिनिस्टर हुनुहुन्छ 33% रिप्रेजेन्टेसन छ त्यस्तो चेन्जेस ल्याउने अर्थतन्त्रलाई बलियो पनि बनाइरहेको छ यस्तो सिस्टमलाई चाहिँ हामीले मिसअन्डरस्टुड भन्न मिल्दैन मिसअन्डरस्टुड मुभमेन्ट भएको भए यति धेरै रूपान्तरणहरू चाहिँ आउँछ जस्तो लाग्दैन वी हेभ टु स्ट्रेन्थन दिस मुभमेन्ट वी हेभ टु एडभोकेट फर इक्वालिटी So our first gift is from Kayo Studio. Their core mission is to carry forward the legacy of craft. In every piece you'll find passion, creativity and timeless artistry. We hope this gift serves as both a keepsake and a reminder of Nepal's rich craftsmanship. Thank you. Second, we have vouchers from Khalti by IME. Khalti by IME is more than just a digital wallet. It's about convenience, empowerment, and innovation in everyday life. I hope your vouchers are also going to use my house. We have movie tickets, Khalti Pro subscription, and other certain percentage off as well. प्लेनको टिकट काट्न चाहिँ काम लाग्ला Our another sponsor is MIT College Nepal, who are dedicated to shaping future leaders through quality education and innovation. This gift represents their commitment to growth, knowledge, and opportunities for the youth of Nepal. Thank you, Yuwahub, for this opportunity. Please do like, share, comment, and subscribe the Yuwahub channel. and the discussion is not over yet. Comment section मा गएर still we can discuss more about the topic. Thank you.